त्यसो भए 1 र 2 यदि गरिसक्यो भने आज क्वेशन नम्बर 3 को ए गरेको छैन सर है ठीक छ त्यसो भए भिडियो हेरेर गर्ने क्वेशन नम्बर 3 ए मा हाम्रो फाइन्ड द करेस्पोन्डिङ एलिमेन्ट द डोमेन भनेको छ 3 ए को हियर fx equals to 4x plus 5 is a function दिएको छ 4x plus 5 by x plus 2 has the image 3 र यो क्वेशनमा इमेजले हामी केले डिनोट गर्छौं fx ले इमेज 3 दिएको छ भने फाइन्ड द करेस्पोन्डिङ एलिमेन्ट इन द डोमेन को करेस्पोन्डिङ एलिमेन्ट फाइन्ड गर्नु छ fx को भ्यालु इमेजलाई fx ले डिनोट गरिन्छ जुन कि 3 दिएको छ र fx को भ्यालु यो यहाँ राखिदेऊ 4x plus 5 by x plus 2 is equals to 3 क्रस मल्टिपल गरेर सोल्भ गर 4x plus 5 equals to कति आउँछ यो 3x plus 6 3x ले यो साइडमा ल्यायो भने x भइहाल्छ अनि 5 ले उता पठाउँछ भने 1 हुन्छ सो x को भ्यालु 1 आयो सो गरेर आन्सर देऊ सो माइ कसैको अन छ म्युट गरिहाल सो द रिक्वायर्ड corresponding value of your image 3 in domain is 1 सर तल को हेरिरा छैन ओके ओके यो भिडियो मिलेन है सर यति इजी हुन्छ सर यो इजी नै छ कहाँ इजी छ मजाक गरिएको हार्ड छ 3A नंबर ठीक छ 3B नम्बरमा पनि has the image 11/9 भनेको छ सेम क्वेशन भनेको छ सो 4 नम्बर हेर 4 को A नम्बर क्वेशन अलिकति उल्टो गरिदिएको छ फाइन्ड द प्री इमेज अफ 8 इन द फलोइङ फंक्शन फाइन्ड द प्री इमेज अफ 8 प्री इमेज निकाल्नु छ here यहाँ फंक्शन एउटा दिएको छ 4A नम्बरमा fx equals to root under x र भनेको छ find the pre image of x pre image of 8 भनेको छ pre image लाई हामी केले डिनोट गर्छौं x ले डिनोट गर्छौं x equals to what यो pre image of 8 लाई pre image is denoted by x त्यसो भए यो 8 के हो त यदि 8 को प्री इमेज निकाल्नु छ भने यो 8 के हो त इमेज हो र हामी इमेजलाई केले डिनोट गर्छौं fx ले fx equals to 8 यहाँ पनि सेम क्वेशन अब fx को ठाउँमा रुट अन्डर x राख अनि स्क्वायरिङ अन बोथ साइड गरिदेऊ sbs गर्छौ भने यसको स्क्वायर x भइहाल्छ यसको स्क्वायर गरे भने 64 आउँछ x को भ्यालु 64 भइहाल्यो सो द रिक्वायर्ड प्री इमेज of 8 is 64 it means दुवै क्वेशन सेम छ क्वेशन नम्बर 3A र क्वेशन नम्बर 4A ओके खासै चेन्जेस छैन ठीक छ अगाडि बढौं केही सोध्नु पर्यो भने सोध्न सक्छौ यसमा केही नबुझेको टर्महरु क्वेशन नम्बर 5 को A नम्बरमा here दिएको छ fx equals to 2x square minus 3 in which जसमा the element of domain are -1 0 1 र 2 दिएको छ डोमेन का एलिमेन्ट्सहरु यति छन् find its range and represent the function in mapping diagram यो त 1 नम्बर जस्तै भयो है solve like क्वेशन नम्बर 1 जस्तै सोल्भ गर्ने
तर म्यापिङ डायग्राममा पनि हेर आउनु छ एन्सर आइसकेपछि म्यापिङ डायग्राममा सो पनि गर्नु छ म्यापिङ डायग्राम त आउँछ होला एरो डायग्राम धेरैचोटि यो रिपिट गरिसकेको छु र अर्को बी नम्बरमा ल्याटिस डायग्राममा पनि भनेको छ सेम कुरालाई ल्याटिस डायग्राम भनेको ग्राफमा रिप्रेजेन्ट गर्ने ग्राफ पनि भनेकै छ 6 नम्बरमा अब 6 नम्बर 6 को ए मा हियर यहाँ दिएको छ f(x = 2x + 3 in which रेंज दिएको छ 5 7 र 9 फाइन्ड द डोमेन यसमा डोमेन निकाल्नु पर्ने डोमेन इक्वल्स टु व्हाट यसमा डोमेन दिएको थियो र रेंज निकाल्नु छ यसमा रेंज दिएको छ डोमेन निकाल्नु छ यसलाई सोल्भ गर सोल्भ लाइक क्वेशन नम्बर 2 अलरेडी यो पढाइदिएको छु क्वेशन नम्बर 2 जस्तै सोल्भ गर्ने ओके यो एक्सरसाइजमा यतिकै छन् केही सोध्नु पर्यो भने सोध्न सक्छौ सर भिडियो किन आफ्नो स्पॉटलाइट गर्नुहुन्छ हरदम यो त बताउनु आफ्नो भिडियो हरदम स्पॉटलाइटमा किन राख्नुहुन्छ बोर्ड तिमीहरुले हेर्नु पर्छ नि त्यही भएर र मलाई हामी हेर्न सक्दैन स्पॉटलाइट वगेन मलाई पनि हेर्नु पर्छ त्यो बोर्डमा कुनै कुनै कहाँ छुटिरहेछ कुनै फोकस हुँदैन त्यही भएर बोर्डको पुरै पार्ट्स एकैचोटीमा फोकस भयो भने त तलमाथि गर्नु पर्छ र क्वालिटी पनि चेक गरिरहन्छु केही भयो भने टेक्नोलोजीमा के लाग्छ म स्मार्ट छु छैन अलि बढी नै दिमाग लगाइदिनु हुन्छ आईटी सँग रिलेटेड जिममा त अलि बढी नै दिमाग लगाइदिनु पर्छ हो सबके सब खत्मै गरिदिनु भएछ बच्चाहरु चाहेर पनि भाग्न सक्दैन मेरो क्लासमा त केही गर्न सक्दैन मेरो हातमा पुरै कन्ट्रोल छ के कन्ट्रोल छ हामीहरु चाह्यो भने बन्द गरेर गेम खेल्छु नि अफलाइन भएर यसैमा हो तिमी बढी हामीले पनि अलि टेक्नोलोजी थाहा छ सर के गर्न सकिन्छ गेम खेल्न सकिन्छ युट्युब चलाउन सकिन्छ भिडियो हेर्न सकिन्छ म्युजिक सुन्न सकिन्छ सब हुन्छ म बिचबिचमा हेरिहाल्छु नि के गरिरहेछौ थाहै लाग्दैन तपाईले हो नि म पनि मल्टिपल वर्क्सहरु गरिरहन्छु तिमीहरुले पढाइरहेको हुन्छु मेरो एक साइडमा भिडियो अपलोड भइरहेको छ फेसबुक युट्युब सब चलिरहन्छ डाउनलोडिङ चलिरहन्छ तर त्यसैले त भने तपाईसँग नै प्रेरणा लिएछु हामीहरु मल्टिटास्किङ हामी पनि गर्छौं गर्नुपर्छ बी स्मार्ट अब हार्ड वर्किङ भन्दा पनि स्मार्ट वर्किङ है यस सर अलिकति अगाडि बढाइदिरहेको छु है 4 है यो कम्प्लिट गरिहाल्ने एक्सरसाइज 4B र त्यसपछि टाइप्स अफ फंक्सन भनेर छ टाइप्स अफ फंक्सनमा हाम्रो एउटा आउँछ onto फंक्सन र अर्को into फंक्सन onto फंक्सनमा जस्तै कि onto फंक्सनमा हुन्छ 1 to 1 onto फंक्सन या many to 1 onto फंक्सन many to 1 onto फंक्सन यसमा पनि सेम 1 to 1 into फंक्सन र अर्को many to 1 into फंक्सन है 1 to 1 र many to 1 तिम्रो रिलेसन पढाउने बेलामा पनि बताएको थिए 1 to 1 भनेको के हो है सेट ए मा भएको एलिमेन्ट्स को एउटा मात्रै सेट बी मा छ भने 1 to 1 फंक्सन भयो र मेनी टू 1 भनेको सेट ए मा धेरै एलिमेन्ट्स को यदि एउटै इमेज छ भने त्यो मेनी टू 1 फंक्सन भयो है प्रिभियस क्लासमा अलरेडी यो डिस्कस भइसकेको छ 1 to 1 र मेनी टू 1 तर रिलेसन भनेर थियो
अब यहाँ नयाँ कुरा आयो onto र into फंक्शन। यो के हो त? एउटा एक्जाम्पल लिन्छु म। ए र बी, ए मा हाम्रो 1 2 3 र बी मा 4 5 6 राखे। 1 को इमेज 4, 2 को इमेज 5 र 3 को इमेज पनि 5 नै छ। एउटा एक्जाम्पल। अर्कोमा ए र यहाँ बी राखे। यसमा 1 2 3 यहाँ 4 र 5 राखे। 1 को 4, 2 को पनि 4 र 3 को 5 दिएको छ भने यसमा के हेर्न सक्छौ भने सेट ए पहिला फंक्शन हो कि होइन? फंक्शन, इट इज अ फंक्शन। फंक्शन हुनको लागि के हुनुपर्छ? सेट ए मा भएको एलिमेन्ट्सहरुको प्रत्येक एलिमेन्ट को एउटा मात्रै इमेज हुनु पर्यो। if the elements of set A has unique image in set B, then it is said a function from set A to set B. So 1 को 4 हाम्रो 2 को एउटा मात्रै छ 5, 3 को पनि एउटा मात्रै छ 5। यो पनि एउटा फंक्शन नै हो। 1 को एउटै इमेज छ, 2 को पनि एउटै छ, 3 को पनि एउटै इमेज छ। अब यदि यो फंक्शन हो भने अब फंक्शनमा कुन त 1 to 1 हो कि मेनी टु 1 हो? 1 to 1 हुनको लागि 1 को 4, 2 को 4 र 3 को 6 हुन्थ्यो भने यो 1 to 1 भइहाल्थ्यो। बट दिस इज नट 1 to 1। यो भनेको दुईटा एलिमेन्ट को एउटा मात्रै इमेज छ भने यो मेनी टु 1 भयो। दिस इज अ मेनी टु 1, यो पनि मेनी टु 1 नै हो। अब मेनी टु 1 र 1 to 1 त छुट्याउन सजिलो छ। बट व्हाट इज दिस अन टु एनी? यो रिलेसन अफ फंक्शन हो। फंक्शन टाइप अफ रिलेसन पनि यही हुन्छ सर, फंक्शन पनि यही। all the functions are relation, but all the relations are not functions. अच्छा यस्तो छ। all the bases are alkalis, but all the alkalis are not bases भनेर पढ्यो होला नि 8 क्लासमा। साइन्स पढाउनु भइरा छ। ए अहिले 8 मा पढे छैन भने 9 मा होला, 9 मा छैन भने 10 मा होला। पढिहाले छु, साइन्स मा पढे छु। यो एकदम साइन्स को केमिस्ट्री को एकदम फेमस डायलग छ। म पनि म्याथमा युज गरिहाल्छु। म भने साइन्स को पनि पढ्नु छ काजु। ओके, सो यहाँ हाम्रो मेन मुद्दा छ अनटु र इन्टु चिन्ने। यो इन्टु लाई हाम्रो आफ्नो यसलाई सजिलो भाषामा इनकम्प्लिट फंक्शन भनेर याद राख। आइएन बाट इनकम्प्लिट है। इन्टु भनेको इनकम्प्लिट फंक्शन। कस्तो सेन्समा भने जुन फंक्शनमा सेट बी मा भएको एलिमेन्ट्सहरुको सबैको प्री इमेज सेट ए मा छ भने त्यो अनटु फंक्शन र कुनै एउटाको पनि प्री इमेज छैन भने दैट इज द इन्टु फंक्शन। यहाँ सेट बी मा 6 को कुनै प्री इमेज छैन त यो भने के भयो त? दिस इज द इनकम्प्लिट भयो भने इन्टु फंक्शन। यो इन्टु फंक्शन र इन्टु को साथ साथ है यो मेनी टु 1 हो। मेनी टु 1 इन्टु फंक्शन। ओके, इनकम्प्लिट भएकोले इन्टु फंक्शन। अर्को पनि हामी सेन्समा के भन्न सक्छौं भने इफ रेंज, यो जुन रेंज छ रेंजमा कुन कुन पर्छ त हाम्रो 4 र 5। रेंज भनेको 4 र 5 र कोडोमेन, अनि कोडोमेनमा के पर्छ त? तीनटै 4 5 र 6 है। रेंजमा 4 5 र कोडोमेनमा 4 5 6 पर्छ। त इफ हामी के भन्न सक्छौं? इफ range is the subset of codomain। सर यो बुझेन है। अलिकति सानो पुगिरहेको छैन। फेरि एकचोटि यही कुरालाई एक्सप्लेन गरिरहेको छु। यसमा हाम्रो रेंज भनेको के पर्छ त? 4 र 5 रेंजमा। र कोडोमेनको कुरा गर्छौ, कोडोमेन त कोडोमेनमा के पर्छ? 4 5 र 6 है। यसमा हेर्छौ भने यसको रेंज के त? रेंजमा 4 5 र कोडोमेन के? यो फंक्शन को लागि कोडोमेन भनेको पनि 4 र 5 नै भयो। ठीक छ? यो फंक्शन को लागि अगाडि वाला फंक्शनमा हाम्रो रेंज जुन छ
if range is subset of this codomain, यदि रेंज कोडोमेन को, यो कोडोमेन नै लेख है, सी मात्रै नलेख्ने, if range is the subset of codomain then the function is into function, र यतातिर if range is equals to codomain, रेंज र कोडोमेन यदि इक्वल छ भने the function is said to be onto function, onto function. This is the difference between onto and into function. Onto भनेको complete function, into भनेको incomplete function. Incomplete कुन सेटमा त सेट बी मा कुनै एउटा एलिमेन्ट्स को प्री इमेज हुँदैन, यसमा सेट बी को सबै एलिमेन्ट्स को प्री इमेज हुन्छ। अब यो onto को साथ साथै यो के हो त many to one पनि हो, त्यसमै हामी many to one onto function भन्न सक्छौं। बुझिन्छ? बुझिन्छ भने भन, बुझिदैन भने तै पनि भन, फेरि एक्सप्लेन गरिदिन्छु। सर त्यो r इक्वल टु के लेख्नु भएछ? r इक्वल्स टु कोडोमेन, यो r इज सबसेट अफ कोडोमेन, ठीक छ? अब अलिकति तिम्रो यो स्क्रिन पनि हेर, सर एउटा क्वेशन सोधौं? भन। यो जुम को पेड हो कि फ्री हो स्कुल को? फेरि भन त। जुम को पेड भर्जन हो कि फ्री भर्जन हो? जुम जुम खै फ्री भर्सन होला, नभए 40 टाइम लिमिट हुन्छ। फेरि यहाँ कनेक्सन मा लेख्छ इन्हान्स्ड प्रोटेक्सन, त्यो मैले मेरो मात्रै लेख्छ होला, मैले अपग्रेड गरेको छु। सब टिचर मा सब तो अपग्रेड यो अपडेट भइसक्यो होला, अहिले 5.0 भनेर आएको छ, जुमले नयाँ लन्च गरेको, अलिकति सुधार गरेको छ। डाटा चोरी हुने जुन प्रब्लम थियो नि हो, त्यसलाई अलिकति प्रिभेन्ट गरेको छ। त्यो न्यूजमा हेराएको थियो नि सर, ह्याकर्सहरु ह्याक गरेर के हेराइदिरहेको थियो, त्यसैले गरे होला। त्यही भएर है। ल हेर, यहाँ हाम्रो पहिला तिमीहरूको एनोटेटिङ डिजेबल गरिदेऊ, नभए फेरि कोही खेल्न थाल्छ। है ल, अब यसमा ल हेर, फर्स्टमा छ हाम्रो लुक एट द फलोइङ एरो डायग्राम। फर्स्ट एरो डायग्राममा कुरा गर्छौं, 1 को एउटा इमेज छ, यहाँ 4 को पनि एउटा छ, 9 पनि एउटै छ, सो इट इज अ फंक्शन। अब यो फंक्शन हो भने अब कोडोमेनमा हेर, त्यसको कोडोमेनमा के छ? एबीसी, र रेन्जमा पनि एबीसी नै छ फर्स्ट नम्बरको, ठीक छ? सेकेन्ड नम्बरमा हेर्छौ भने कोडोमेनमा पीक्यूआर र रेन्जमा पनि पीक्यूआर, मीन्स कोडोमेन र रेन्ज दुवै इक्वल भयो नि, कोडोमेन र रेन्ज इक्वल भयो भने दैट इज द अनटु फंक्शन। क्लियर छ? त्यही कुरा मैले पनि बताएँ। ओके, त्यसपछि सेकेन्डमा छ हाम्रो, यहाँ हाम्रो सेकेन्ड नम्बरमा यो कलम बी साइडमा 1 नम्बरमा दिएको छ। यो हेर, यहाँ कोडोमेनको कुरा गर्छौ भने 4 वटा एलिमेन्ट पर्यो कोडोमेनमा, तर रेन्जको कुरा गर्छौ भने ओन्ली जसको प्री इमेज छ, या सेट ए मा भएको जुन एलिमेन्ट्स को इमेज सेट बी मा छ दैट इज द रेन्ज। त यो तीनटा मात्रै रेन्जमा पर्ने भयो, यो तीनटा रेन्ज भयो, र 4 वटा भनेको कोडोमेन भयो है। यो फरक छ हाम्रो
यो रेन्ज र यो भनेको कोडोमेन। यहाँ पनि हेर्छौ भने एबीसी भनेको रेन्ज एबीसी र एबीसीडी चारैवटा भनेको कोडोमेन भयो। अब यहाँ रेन्ज यो साइन भनेको के को त, यो साइन सबसेट को, रेन्ज इज द सबसेट अफ कोडोमेन, देयरफोर इट इज द इन्टु फंक्शन। इन्टु भनेको इनकम्प्लिट फंक्शन, त्यसरी याद गरिहाल्ने। मैले यस्तै याद गरेको छु, अहिलेसम्म याद छ मलाई। ओके, त्यस्तै तलतिर जान्छौँ भने यो साइडमा यहाँ onto function को definition दिएको छ। A function f is called an onto function if its range and codomain are equal। त्यही कुरा छन्। र into function को a function f is said to be an into function if its range is a proper subset of its codomain। ओके, सो अब अर्को छ यहाँ onto function को, फेरि त्यही सेम। every element of range has single pre-image, they are called one to one। यो one to one कुन त इन्टु फंक्शन, र यो भनेको one to one onto फंक्शन। यतातिर हेर्छौ भने यहाँ y को 5 र z को पनि 5, यो मेनी टु वन, दुईवटा एलिमेन्ट्स को एउटा मात्रै इमेज छ भने दिस इज द मेनी टु वन। यो भनेको onto फंक्शन र यो भनेको इन्टु फंक्शन, मेनी टु वन इन्टु फंक्शन है। सेम कुरालाई फेरि यहाँ एक्सप्लेन गरिदिएको छ। one to one फंक्शन यहाँ हेर्न सक्छौ, मेनी टु वन फंक्शन भनेर। ओके, सो अब यसपछि नेक्स्ट रहेको छ हाम्रो भोल्युम अफ फंक्शन भ्यालु निकाल्ने तरिकाहरू छन्, त्यसपछि एक्सरसाइज नै छन्। ल एक्सरसाइजमै डाइरेक्ट लग्छु म। दुईटा पेज दिएको छ यो यसको लागि। फर्स्ट वन इज मेरो मोबाइल है अलिकति यसको र्यामै विक छ, बडा स्लो काम गर्छ। Okay, here it is said exercise 4C मा if fx equals to this one छ भने find the value of f2 fx। यस्ता क्वेशन्सहरु छन्, यसबाट म केही क्वेशन्सहरु एक्सप्लेन गरिदिरहेको छु। हामीसँग टाइम पनि लिमिट छ, 5 मिनेट जति बाँकी छ। ओके, सो लेट्स सी। एक्सरसाइज 4C मा हाम्रो क्वेशन नम्बर 1A मा here fx equals to x square plus 2x दिएको छ। This is the value of fx, then find the value of, right? त्यसो भए दुईटा भ्यालु निकाल्नु पर्ने, एउटा f2 र अर्को f8। This is equals to what? Okay, so in the function fx equals to x square plus 2x, यो फंक्शन मा when जब हामी यो x को ठाउँमा त्यही 2 राखौं, x को ठाउँमा 2 राख्छौं भने यहाँ पनि x को ठाउँमा 2 भइहाल्छ। यहाँ 2 into 2, यो 4 plus 4 गरिदियो भने 8 आउँछ। सो f2 को भ्यालु 8 आयो एउटा। त्यस्तै अर्को when x equals to जब 8 राख्छौं f8 equals to 8 square plus 2 into 8 भइहाल्छ। 8 square 64 र यो 16 कति हुन्छ, 6 4 10 6 1 7 80 आउँछ। f8 को भ्यालु 80 हुन जान्छ। ठीक छ, यसरी हामी 1 नम्बर को भ्यालु निकाल्न सक्छौं। 1 को a b c d चारवटा सेम छ, यो 2 को a पनि त्यस्तै छ। ओके, अब 3 देखि डिफरेन्ट छ। फेरि 3 नम्बर सिकाइदिऊ आज कि भोलिदेखि सिक्छौ? क्वेशन नम्बर 3
भोलि सर कति पढ्ने सर आज ओके सो भोलि हामी कुरा गर्छौँ